गाइज मैले चाहिँ भिरगुडी कागज कारखानाको हैन मैले मेन गेट चाहिँ देखेको छैन तर चाहिँ यहाँ एउटा गेट छ जस्तो चाहिँ मलाई लाग्यो हैन अनि त्यही भएर चाहिँ यो गेटबाट चाहिँ हल्का केही भ्यू चाहिँ देखाउने कोसिस गर्छु तपाईहरुलाई कस्तो किसिमको मेसिनहरु छ कस्तो किसिमको केहरु छ गाइज तपाईले यहाँ देख्न सक्नुहुन्छ लिटरली करोडौं अरबौंको चाहिँ यहाँ मेसिनहरु चाहिँ हैन चोरी भयो भन्ने चाहिँ मैले कुरा सुनेको थिएँ मैले युट्युबहरुमा कता कता चाहिँ मैले सुनिरहेको थिएँ हैन अब यहाँको स्थिति त यस्तै हो नेपाल भने यस्तै हो यहाँ चाहिँ पुरा टट्टी गरिरहेछन् गाइज हैन अनि यो मेसिनहरु तपाईले देख्न सक्नुहुन्छ माथि भएको हैन यो मेसिनहरु यदि राम्रो अवस्थामै हैन यसलाई चाहिँ स्थानान्तरण गरेर अथवा जसरी पनि यसलाई चाहिँ व्यवस्थित गर्न सकेको भए धेरै अरबौं अब लाखौंको चाहिँ घाटा नोक्सान हुँदैन थियो होला हैन माकुरी नेपालका यी नेताहरू छन् नि यी नेताहरूले चाहिँ नेपाल हाम्रो देशलाई चाहिँ यस्तै किसिमको बनाइदिसके हैन न यसलाई सार्न सकिरहेछन् हैन न यसलाई चाहिँ अब हटाएर हैन यहाँको जमिन पनि धेरै छ अथवा यो जुन कारखाना छ हैन यो ठाउँमा अयोग्य छ भने अरु ठाउँमा चाहिँ स्थानान्तरण गरेर चलाउन सकिन्थ्यो नि नेपालको नम्बर 1 कागज कारखाना हो यो अहिले यसको अवस्था यस्तो छ